आज चाहिँ म नारायण हिटीबाट भिडियो स्टार्ट गर्दैछु। स्वागत छ सबैलाई मेरो भिडियोमा। यो नारायण हिटी चाहिँ नारायण हिटी दरबार छेउछाउमै अवस्थित छ। आकर्षक प्यागोडा शैलीको मन्दिर, यता गरुडको मूर्ति, रञ्जना लिपिमा कुदिएको शिलालेख, व्यस्त ठाउँमा एक आराम लिने सही ठाउँ, शीतल पनि छ यहाँ। बस्न बेन्चको उचित प्रबन्ध पनि मिलाएको छ। नारायण हिटीको 360 डिग्री भ्यू। आउनुहोस् तपाईहरु पनि म सँगसँगै तल जाउँ। भिडियो मार्फत मलाई फलो गर्नुहोस्। दुई आकर्षक पोखरीहरू देख्न सक्नुहुन्छ। यहाँ जुन ढुङ्गे धारा देख्नु भएको छ, नारायण हिटी भनेको त्यही हो। नेवारी भाषामा हिटी भनेको ढुङ्गे धारा भन्ने बुझिन्छ। यहाँको पानी स्वच्छ, शुद्ध, चिसो पनि छ। यस पोखरीमा रङ्गीचङ्गी माछाहरू पनि देख्न सकिन्छ। सानो बगैँचा पनि बनाइएको छ। हेर्नुस् न लोखर्के। अब लागौँ नारायण हिटीको पारिपट्टि रहेको नारायण मन्दिरमा। नारायण हिटी दरबार परिसरमा अवस्थित नारायण मन्दिरले पनि आफ्नै छुट्टै पहिचान बोकेको छ। प्यागोडा शैलीमा निर्मित यो मन्दिर कलाकृतिको एक अनुपम नमुना हो। यहाँ अरू पनि थुप्रै मन्दिर देख्न सकिन्छ। राम मन्दिर, भगवती मन्दिर, काली मन्दिर लगायत हनुमान र गरुडको मूर्ति पनि यहाँ अवस्थित भएको पाइन्छ। महादेवले सतीदेवी बोकेको मूर्तिले सनातन हिन्दूहरूको झल्को दिन्छ। दीपावलीको समयमा यहाँ विशेष पूजाआजा पनि गरिन्छ।
नारायण मन्दिरको अगाडि अवस्थित गरुडको मूर्ति। ओके साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। ओके, बाई बाई।